संविधानको स्वीकार्यताको बारेमा, संविधानको स्वीकार्यता या संविधान सर्वग्राह्य भइसक्यो भन्दा संशोधनको औचित्य समाप्त भएको हो र भन्ने प्रश्न मान्यजीहरूले गर्नुभयो। संविधान संशोधन आवश्यक छ, म पनि भनिरहेको छु। उपयुक्त समयमा औचित्यका आधारमा, आवश्यकता आधारमा संविधानको संशोधन हुन्छ। संविधानको संशोधन हुन्छ भन्नुको अर्थ संविधान नमानेको होइन, संविधान मानेको हो, त्यसै कारण संशोधन आवश्यक हो। परिवर्तन आवश्यक किन भन्दा मानेर, हामी यहाँ जो छौँ संविधान मानेर यहाँ उपस्थित भएका छौँ, संविधान अन्तर्गत चुनाव लडेर यहाँ उपस्थित भएका छौँ। संविधान हाम्रो लामो बलिदानपूर्ण सङ्घर्षको उपलब्धिको रूपमा हो। जनताको अभिमतद्वारा निर्वाचित जनप्रतिनिधि संस्थाबाट निर्मित संविधान, यो कसैबाट प्रदत्त होइन, जनताबाट, जनताका प्रतिनिधिहरूले, निर्वाचनको माध्यमबाट आएका प्रतिनिधिहरूले बनाएको, जनताका भावनाहरू प्रतिबिम्बित गरेको संविधान हो। यस संविधानलाई मान्दिन, अस्वीकार गर्छु भन्ने जनताको बलिदान र त्यसले प्राप्त गरेको उपलब्धिको अस्वीकृति हुन्छ। त्यसकारण संविधान संशोधन हुनसक्छ, संशोधनीय दस्तावेज हो संविधान, असंशोधनीय होइन। तर संशोधन आवश्यक छ भने संविधान स्वीकार्दिन भन्नु बिल्कुलै नाजायज कुरा हो, अनुचित कुरा हो। त्यसर्थ संविधानको स्वीकार्यता र संशोधन बेग्लै कुरा हो। हरेक देशमा संविधानहरू संशोधन हुन्छ, चिनको होस् कि भारतको होस् कि अमेरिकाको होस् कि जापानको होस् कि जहाँको पनि संविधान संशोधन हुन्छ, हुने गरेको छ। अमेरिकी संविधानमा पनि संशोधन हुन्छ, चिनियामा पनि हुन्छ, भारतीयमा पनि हुन्छ, अरू संविधानहरूमा पनि संशोधन हुन्छ। त्यसको अर्थ संविधान नमानेको होइन, संविधानप्रति अत्यन्तै आदरभाव राख्छन् हरेक राष्ट्रले, हरेक मुलुकले। त्यो संविधान उपलब्धिहरूको एउटा प्रतीक हो, सफलताहरूको एउटा प्रतीक हो, र ती सफलताहरूको अझ समुचित प्रबन्धका लागि, अझ समुचित उचाइ उठाउनका लागि संशोधन गरिन्छ। त्यसकारण यसमा स्पष्ट हुन म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु। कतिवटा अदालतमा भएका मुद्दाहरूको बारेमा प्रश्न उठाउनु भएको छ,